यस्तो खालको भिडियो इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ डाउनलोड गरिरहनुपर्छ। हजुर यहाँ देख्न सक्नुहुन्छ क्यापकट। सो गरिसकेपछि हजुरले सिधै क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरको आफ्नो फाइलमा कुन फाइलमा राख्नुभएको छ फोटो फेभरेट आफ्नो बेस्ट फोटो राख्न सक्नुहुन्छ। आफ्नो फोटो यसमा इनपुट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ मैले फोटो सिलेक्ट गर्नेछु। सो सिलेक्ट गर्नु होला। हामीले टोटल फोटो चाहिँ 30 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। टोटल 13 वटा फोटो सिलेक्ट गर्नु होला। हजुरले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि हामीले यहाँ देख्न सक्नुहुन्छ सो सिलेक्ट गरिसकेपछि फेरि एड गर्नु होला। एड गरिसकेपछि अब हामीले चाहिँ फेरि यहाँ नेक्स्ट स्टेप रहेको छ। सो यसरी स्लाइड गर्नु होला। हामीले रेसियो दिनुपर्ने हुन्छ। फर्मेटमा क्लिक गरेर 60:9 राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि हामीले फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ 90 डिग्रीमा। सो फोटोमा क्लिक गरेर हजुरले यसरी स्लाइड गर्नु होला। एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। अल फोटोलाई यसरी नै हजुरले रोटेट गर्नु होला। हजुरले रोटेट गरिसकेपछि अब स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गरेर 2 फिङ्गर गनले यसरी जुम गर्नु होला। हजुरले फेरि 2 फिङ्गर गनले यसरी जुम गर्नु होला। सो अल फोटोलाई हजुरले यसरी नै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो स्क्रिनमा फिट गर्नु होला। सो अल फोटोलाई हजुरले यसरी नै फिट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ अब मैले अल फोटोलाई फिट गर्नेछु। फिट गरिसकेपछि यस्तै लास्ट पोजिसनतिर आउनु होला। यसरी स्लाइड गर्दै गरिसकेपछि इन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले चाहिँ फोटोलाई टाइमिङ दिनुपर्ने हुन्छ। हामीले हजुरले टाइमिङ पनि हेर्नु होला राम्रोसँगले। सो स्किप नगरिकन हेर्नु होला। सो हाम्रो फर्स्ट फोटोलाई चाहिँ टाइमिङ हामीले चाहिँ फर्स्ट फोटोलाई चाहिँ 9.2 सेकेन्ड दिनुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ 9.2 दिनुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ 9.2 दिनु होला। फर्स्ट फोटोलाई चाहिँ हामीले दिइसकेपछि हामीले अब सेकेन्ड फोटोलाई चाहिँ हामीले 0.9 दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो थर्ड नम्बर फोटोलाई चाहिँ हामीले 0.8 दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो फोर्थ नम्बर फोटोलाई 0.7 दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो फिफ्थ नम्बर फोटोलाई 0.8 दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो सिक्स्थ नम्बर फोटोलाई 0.5 दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो 7 नम्बर फोटोलाई 0.7 दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो 8 नम्बर फोटोलाई 0.8 नै दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो 9 नम्बर फोटोलाई 0.5 दिनुपर्ने हुन्छ। 0.5 नै दिनु होला। त्यसै गरी हाम्रो 10 नम्बर फोटोलाई 0.5 नै दिनु होला। त्यसै गरी हाम्रो रहेको छ 11 नम्बर फोटोलाई चाहिँ 0.6 दिनु होला। त्यसै गरी 12 लाई चाहिँ हामीले 0.6 नै दिनुपर्ने हुन्छ। 0.6 नै दिनु होला। हामीले 13 नम्बर फोटोलाई चाहिँ 0.4 दिनुपर्ने हुन्छ। 0.4 नै दिनु होला। सो देखिन पनि जुम गर्नु होला। सो गरिसकेपछि अब हामीले यहाँनिर इफेक्ट एनिमेसन ट्रान्जिसन लाउनु पर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ फर्स्टमा चाहिँ हामीले यहाँ एनिमेसन एड गर्नेछौँ। सो एनिमेसन एड गर्नको लागि फर्स्ट फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि स्लाइड गर्नु होला। हामीले फर्स्ट फोटोलाई चाहिँ बाइसेक्ट 2 दिनेछौँ। यसरी स्लाइड गर्दै जानु होला। बाइसेक्ट 2 खोज्नु होला। हजुरको यहाँ देख्न सक्नुहुन्छ बाइसेक्ट 2 रहेको छ मेरो यहाँ। बाइसेक्ट 2 दिनु होला। फर्स्ट फोटोलाई चाहिँ हामीले सेकेन्ड फोटोलाई चाहिँ हामीले पेन्डुलम 1 दिनु होला। पेन्डुलम 1 दिनु होला। सो अल हजुरले अल 12 वटा फोटोलाई चाहिँ फर्स्ट फोटोलाई चाहिँ हामीले बाइसेक्ट 2 दिनेछौँ र अल फोटोलाई चाहिँ हामीले पेन्डुलम 1 दिनेछौँ। यहाँ देख्न सक्नुहुन्छ पेन्डुलम 1 दिनु होला। अल फोटोलाई हजुरले फर्स्ट नम्बर फोटोलाई बाइसेक्ट 2 दिइसकेपछि टोटल 12 वटा फोटोलाई चाहिँ हामीले पेन्डुलम 1 दिनेछौँ। सो यहाँ देख्न सक्नुहुन्छ मैले दिनेछु। हजुरले पनि दिनु होला।
1 दिइसकेपछि अब हामीले यहाँनिर इफेक्ट पनि एड गर्नुपर्ने हुन्छ। फर्स्ट पटलाई चाहिँ हामीले इफेक्ट दिनुपर्ने हुन्छ। सो फर्स्ट पट स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि इफेक्ट्समा क्लिक गर्नु होला। फेरि भिडियो पेज इफेक्ट्समा जानु होला। सो गइसकेपछि बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेक भन्ने इफेक्ट खोज्नु होला। सो सेक भन्ने इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि यहाँ राइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरको फर्स्ट फोटोको टाइमिङ अनुसार ठ्याक्कै सेट गर्नु होला। फर्स्ट फोटो जहाँसम्म रहेछ त्यतिसम्म हजुर सेट गर्नु होला। सेट गरिसकेपछि अब चाहिँ हामीले यता ट्रान्जेक्सन एड गर्नुपर्ने हुन्छ। ट्रान्जेक्सन एड गर्नको लागि चाहिँ यहाँ व्हाइट कलरको बक्स रहेछ त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि क्यामेरामा जानु होला। यहाँ देख्न सक्नुहुन्छ पुल इनमा क्लिक गर्नु होला। पुल इनमा क्लिक गरिसकेपछि अप्लाई टु अलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि राइट गर्नु होला। अलमा अप्लाई हुनेछ। यहाँ हाम्रो भिडियो यसरी बन्नेछ यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि हामीले ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ गर्नुभन्दा अगाडि हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। फेरि ब्याक आउनु होला। माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्टेप अझै रहेको छ। इजी नै रहेको छ। अझै त्यो पनि हेर्नु होला। सो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाइदिनु होला ताकि यस्तो खालको भिडियो मिस नहोस्। सो डनमा क्लिक गर्नु होला। फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। फेरि भिडियोजमा जानु होला। भिडियोजमा गइसकेपछि हजुरको कुन फाइलमा हजुरको यो भिडियो आउनेछ त्यसलाई आइसकेपछि हजुरले त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फेरि एड गर्नु होला। एड गरिसकेपछि अब चाहिँ हामीले फेरि स्लाइड गर्नु होला। फर्मेटमा क्लिक गरेर 9:60 मा राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। फेरि ब्याक आइसकेपछि फेरि भिडियो क्लिपमा क्लिक गर्नु होला। हामीले चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। फेरि स्लाइड गर्नु होला। फेरि एडिटमा क्लिक गरेर रोटेट 1 2 3 टाइम्स रोटेटमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब हजुरले स्लाइड गर्दै जानु होला। इन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिट गरिदिनु होला। गरिसकेपछि फेरि हामीले स्टार्टिङ पोजिसनमा आउनु होला। ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि चाहिँ सो एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि हजुरले डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। सो ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यो भिडियो चाहिँ कम्प्लिटहरू गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। अब हामीले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरो अप्सन त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो गर्नुभन्दा अगाडि हजुरलाई चाहिँ सेट नै गरेर दिन्छ। हजुरको एनिङ प्याड छ भने हजुरले स्पेड गरेर हजुरले डिलिट अप्सनमा क्लिक गरेर हजुरले डिलिट गरिदिनु होला। र ग्यालेरीमा सेभ गर्नको लागि माथि एरो अप्सन त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नु होला। हजुर ठ्याक्कै ग्यालेरीमा सेभ हुनेछ यहाँ देख्न सक्नुहुन्छ। सो ग्यालेरीमा सेभ भइसकेपछि हजुरले ग्यालेरीमा गएर हेर्न सक्नुहुन्छ। सो मेरो भिडियो मन परिरहेको छ भने हजुरले लाइक कमेन्ट गर्नु होला। सेयर पनि गर्न नभुल्नु होला। सो थ्याङ्क यू सो मच गाइस।